दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल साउन 7 गते शनिबार, इस्वी सम्वत 2022 जुलाई 23 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। देशभर कहाँ के भइरहेको छ र के हुँदैछ, केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही महत्त्वपूर्ण जानकारीहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यदि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। आउँदो चुनावबाट देशको नेतृत्व माओवादीले लिन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। बर्दियामा किशोरीमाथि सामूहिक बलात्कार। कांग्रेसले खुट्टाङको एम अधिकारी खोजिरहेको छ, न्यायालयमै कांग्रेस छन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 456 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य बीमा निजी अस्पतालमा दिने कि नदिने मन्त्री परिषदले निर्णय गर्छ भन्दै स्वास्थ्य मन्त्री खापुङले भने। हिन्दू राष्ट्र माग्दै सडकमा उर्लियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल। हिरोइन र अभिनेत्री बीच विभेद गर्दिन भन्दै मल्लिका महतको भनाई। बागमतीमा गाडी भाडा वृद्धि, उपत्यकाको सुरु भाडा 20 नै कायमै। नागरिकता विधेयक पारित, के भयो संशोधन, यसबारे महत्त्वपूर्ण जानकारी। क्रिकेटमा नगद पुरस्कार, शर्तसहित आमाको नामबाट नागरिकता। प्रतिनिधि सभाबाट नागरिकता विधेयक बहुमतले पारित। गण्डकीमा हप्ता नबित्दै कोरोनाका तीव्र संक्रमित फेला, एसईको नतिजामा ढिलाइ, अब साउन 10 को भाका। गृहमन्त्री बालकृष्ण खाँडको प्रस्ताव वैवाहिक अङ्गीकृतमा सहमति जुटेन, अहिले यत्तिकै पास गरौं। यसपालिको मौद्रिक नीतिको हाइलाइट र सम्पूर्ण जानकारी छोटकरीमा। समाजवादी केन्द्र बनाउन बाबुरामको पनि सहमति। साझा घोषणा पत्रका लागि समिति बस्दै। मूल्य वृद्धि दर भन्दा कम नहुने गरी बैंकहरूले राष्ट्र बैंकबाट कर्जा पाउने। राजाको सम्बोधन ड्राफ्ट मैले गरे भनेर ओलीले सरासर झुटो बोली भन्दै नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले भने। कांग्रेस केन्द्रीय विभागमा न्यायाधीश भएको केपी ओलीको दाबी। बैंकहरूले मर्जरको सुविधा पुस मसान्तसम्म पाउने। न्यूनतम 7 महिनाको आयात धान्न पुग्ने गरी विदेशी मुद्राको चाप कम गर्ने। 5 करोड कर्जा उपयोग गर्न उद्योगीले असोज मसान्तसम्म भुक्तान गरी जरिवाना तिर्नु नपर्ने। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति कस्तो रहेको छ त, यसबारे महत्त्वपूर्ण जानकारी। आगामी निर्वाचनमा देशको बागडोर लिनबाट कसैले रोक्न सक्दैन भन्दै प्रचण्डले भने। 21 वर्ष कांग्रेसले सरकारको नेतृत्व गर्दा जागिर मात्रै खायो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्डले भने, आगामी निर्वाचनबाट देशको नेतृत्व माओवादीले गर्छ, अरू कसैले गर्न सक्दैन। चुनावलाई लक्षित गरेर सरकारले वृद्ध भत्ताको उमेर घटायो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब सुन्नुहोस् पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाएका छन्। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै पनि कारण नभएको बताएका छन्। उनले सो सम्बन्धमा त्यसबाहेक अन्य कुनै पनि लजिक छ भनी सरकारलाई प्रश्न समेत गरेका छन् र उनले कांग्रेस नेतृत्वको विगतमा सरकारप्रति संकेत गर्दै मुलुकको उद्योग धन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई कंगाल बनाएको पनि दोहोऱ्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व माओवादी केन्द्रले गर्ने दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा बोल्दै आगामी संघ र प्रदेशको निर्वाचनमा माओवादीलाई देशको बागडोर जिम्मा लिनबाट कसैले रोक्न नसक्ने बताएका छन्। प्रचण्डले पार्टीमा पछिल्लो समय प्रवेश र नेता कार्यकर्ताको संख्या बढिरहेको भन्दै यसले माओवादीलाई एकपटक पुनः सरकार सञ्चालनको जिम्मा दिने बेला आइरहेको बताएका छन् र प्रचण्डले माओवादीकै जोडबलमा शुक्रबार संघीय संसदबाट नागरिकता बारेमा निर्णय भएको समेत बताएका छन्। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। शुक्रबार दिनभर छलफलपछि प्रतिनिधि सभाले नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको हो भनी नागरिकता विधेयकको पक्षमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी थिए भने नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीले भने नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिन हुँदैन भन्ने विधेयकको विपक्षमा रहेका थिए। नागरिकता विधेयकमाथि शुक्रबार प्रतिनिधि सभामा
सभामा भएको छलफलमा 45 जना सांसद सहभागी भएका थिए भने गृहमन्त्री बालकृष्ण खाँडले जन्मका आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तान लामो समयदेखि नागरिकताविहीन अवस्थामा रहेकाले यही विषय सम्बोधन गर्न नागरिकता विधेयक ल्याएको बताएका छन् र उनले वैवाहिक अङ्गीकृतका विषयमा दलीय सहमति जुटाएर अघि बढ्न सक्ने समेत बताउनु भएको छ। यद्यपि प्रतिनिधि सभाबाट नागरिकता विधेयक बहुमतले पारित भने भएको छ। दर्शक महानुभावहरू, नेपाल राष्ट्र बैंकले शुक्रबार आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गरेको छ। कुनै पनि देशको केन्द्रीय बैठकले ल्याउने बृहत आर्थिक नीतिलाई मौद्रिक नीति भन्ने गरिन्छ भने मुलुकभित्र हुने पैसा मुद्राको व्यवस्थापन, महँगी नियन्त्रण, मुलुकले बाहिरबाट प्राप्त गर्ने आम्दानी र खर्च सन्तुलन र वित्तीय क्षेत्रको स्थायित्व मौद्रिक नीतिका उद्देश्य हुन्। शुक्रबार गभर्नर महाप्रसाद अधिकारीले ल्याएको मौद्रिक नीतिका 10 हाइलाइट के रहेका छन् र 10 वटा मौद्रिक नीतिहरू तपाईहरुमा छोटकरीमा राख्न चाहे। दर्शक महानुभावहरू, 1 नम्बरमा घर जग्गा धितोमा कर्जामा कडाई गरिएको छ। यानि कि राष्ट्र बैंकले घर जग्गाको धितोमा जाने कर्जामा कडाई गरेको छ भने राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले घर जग्गा धितो राखी प्रयोग नखुलेको ओभरड्राफ्ट, धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत अध्यावधिक कर्जा प्रभावमा कडाई गर्ने गरेको छ। त्यसैगरी 2 नम्बरमा अब मर्जरको समय शेयर कारोबार नरोकिने बताइएको छ। अब मर्जरको समयमा बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोक्का नहुने भएको हो भने राष्ट्र बैंकले मौद्रिक नीति 2079-80 मा यस्तो व्यवस्था गरिने उल्लेख समेत गरेको छ। त्यसैगरी 3 नम्बरमा कर्जा निक्षेप अनुपातमा ऋणपत्र जोड्न पाउने अवधि पनि थपिएको छ। यानि कि बैंक तथा वित्तीय संस्थाले जारी गरेको ऋणपत्रलाई कर्जा निक्षेप अनुपातमा गणना गर्न पाउने अवधि 2080 असारसम्मको लागि थपिएको छ। गत असारबाट राष्ट्र बैंकले बैंकहरूलाई कर्जा र निक्षेपको अनुपात CD रेशियो 90 कायम गर्नु पर्यो। त्यसमा ऋणपत्र जोड्न नपाइने व्यवस्था गर्ने गरी तयारी गरेको छ। त्यसैगरी 4 नम्बरमा पुनर्कर्जा सुविधालाई 2081 असार मसान्तसम्म क्रमशः घटाइने भएको छ। यानि कि राष्ट्र बैंकले कृषि लगायतका उत्पादनशील क्षेत्र, लघु उद्यम, निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई पुनर्कर्जा सुविधा उपलब्ध गराउने गरी निरन्तरता दिइने बताएको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ उत्पादनमूलक र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याजदर अलग हुने। राष्ट्र बैंकले उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याजदरमा भिन्नता ल्याएको बताएको छ भने हाललाई बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपन्छी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि 2 करोड रुपियाँसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याजदर निर्धारण गर्न पाउने व्यवस्था गरिने भएको छ। त्यसैगरी 6 नम्बरमा मूल्य वृद्धि दर भन्दा कम नहुने गरी राष्ट्र बैंकले राष्ट्र बैंकबाट कर्जा पाउने भएका छन्। यानि कि विदेशी विनिमय सञ्चिति र मूल्य वृद्धिलाई नीतिगत दर निर्धारणको आधार लिइने बताइएको छ। अर्थात् बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकबाट सापट्टि लिने रकम यी दुईमा आधारित भएर हुनेछ। वार्षिक लक्षित मूल्य वृद्धि दर भन्दा कम नहुने गरेर नीतिगत ब्याज दर तय गरिने गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। त्यसैगरी 7 नम्बरमा मर्जरमा जाने बैंकले पुससम्म सुविधा पाउने भएका छन्। वाणिज्य बैंक र लघुवित्त वित्तीय संस्थाहरू एक आपसमा आफ्नै वर्गभित्र गावी वा प्राप्तिमा भएर 2079 पुस मसान्तभित्र एकीकृत कारोबार गरेमा मर्जर तथा प्राप्ति सम्बन्धी छुट तथा सुविधा प्राप्त हुने भएको छ। यो सुविधा गत असारसम्मको लागि मात्र दिएको थियो भने राष्ट्र बैंकले वाणिज्य बैंकहरूको मर्जर तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहन गर्न ल्याएको सहुलियत कार्यक्रमको पुससम्म निरन्तरता पाएको हो। त्यसैगरी 8 नम्बरमा अब एउटै बैंकबाट 12 करोडसम्मको शेयर कर्जा लिन पाइने भएको छ। नेपाल राष्ट्र बैंकले यसअघि शेयर धितो कर्जामा गरेको कडाईलाई केही सहज बनाएको छ। अब ग्राहकहरूले एउटै बैंकबाट 12 करोड रुपियाँसम्म कर्जा लिन पाउने भएका छन्। यसअघि राष्ट्र बैंकले साउनबाट एउटै बैंकबाट ग्राहकले अधिकतम 4 करोड र सबै बैंकबाट प्रणालीबाट 12 करोड रुपियाँ मात्र कर्जा लिन पाउने व्यवस्था समेत गरेको थियो। त्यसैगरी 9 नम्बरमा मूल्य वृद्धि दर 12% पुग्ने कर्जा विस्तार 12.6%। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 12% पुग्ने प्रवेक्षण गरेको छ भने आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य रहेको थियो भने तर 2079 जेठ महिनामै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.56% रहेको छ। त्यस्तै निजी क्षेत्रतर्फ जाने कर्जाको वृद्धि दर भने 12.6% रहने लक्ष्य लिएको छ। त्यसैगरी अन्तिमको 10 नम्बरमा अपेक्षित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती भन्दै गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। सरकारको चालु आर्थिक वर्षका लागि ल्याएको बजेट 8% को वृद्धि हासिल गरेको प्रवेक्षण गरेको भए पनि यो लक्ष्य चुनौतीपूर्ण रहेको गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत न्यूनतम 7 महिना
यहाँको वस्तु तथा सेवाको आयात धान्न पुग्ने गरी विदेशी मुद्राको व्यवस्थापन गर्दै आर्थिक उत्पादनमा केन्द्रित हुने समेत बताएको छ। बाबुराम भट्टराई पनि सहमत भएपछि सत्ता गठबन्धनका वाम घटक समाजवादी केन्द्र निर्माणतर्फ अग्रसर बनेका छन्। समाजवादी केन्द्र निर्माणमा पहिले सकारात्मक नदेखिएका भट्टराईले मंगलबार ट्विटर मार्फत आफ्नो सहमति रहेको संकेत गरेका छन् भने आफूले उठान गरेको मोडालिटीकै आधारमा समाजवादी केन्द्र बन्न लागेको भट्टराईको दाबी रहेको छ। शुक्रबार ट्विट गर्दै उनले भनेका छन्, वैकल्पिक शक्ति निर्माणका लागि 2 वा 3 पाटा बताएको थिए। एक पुरानै पार्टीको रूपान्तरण, 2 विभिन्न पार्टीहरूबाट विचार मिल्नेहरूको ध्रुवीकरण, 3 शून्यबाट नयाँको जन्म। अहिलेको समाजवादी केन्द्रको चर्चा पहिले र दोस्रोको संयोजन नै हो भन्दै बताइएको छ। यद्यपि समाजवादी केन्द्र बनाउन बाबुरामले पनि सहमति जनाएका छन् भने साझा घोषणापत्रका लागि समिति बन्ने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 456 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3838 परीक्षणमा 456 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 2168 पीसीआर परीक्षणमा 484 र 1670 एन्टिजन परीक्षणमा 72 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 80 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2841 पुगेको छ। संक्रमित मध्ये 2708 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसनमा रहेका छन्। ती मध्ये 22 जना आइसोलेसनमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका विभिन्न निकायमा नेपाली कंग्रेसका समर्थक पनि रहेको भन्दै खोटाङको एम अधिकारी बारेमा धेरै खोजी नगर्न आग्रह गरेका छन्। एमालेले आफ्नो अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी बन्ने व्यक्ति गभर्नर महाप्रसाद अधिकारी होइन भने पनि कंग्रेसले खोजिरहेको बताएका छन्। एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानको कार्यक्रममा उनले भनेका छन्, नेकपा एमालेले भनिरहेको छ, खोटाङको एम अधिकारी के जाति खोज्या खोजै छ। कंग्रेस सबैतिर कंग्रेस छन् नि, न्यायालयमा कंग्रेस छन्, केन्द्रीय विभागमा प्रमुख श्रीमान न्यायाधीश छन् कि छैनन्, राजीनामा दिएको छ, कहिले पनि सुनिन नि त भन्दै उनले बताएका छन्। राज्य कार्य निकायमा पनि कंग्रेस कार्यकर्ता रहेको भन्दै ओलीले उनीहरूले राजीनामा दिएको नसुनिएको बताएका हुन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि सार्वजनिक कार्यक्रममा दिएको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत असार 24 गते एक सार्वजनिक कार्यक्रममा 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले ड्राफ्ट गरेको दावी गरेका थिए। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले यस्ता गलत सूचनाहरू हुन नदिन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने पनि बताएका छन्। उनले केपी ओलीले नाटकीय रूपमा फलानु रुखमुनि बसेर सम्बोधन ड्राफ्ट गरेको भए पनि त्यस बेलामा ओली कुनै पनि आन्दोलनमै नरहेको दावी समेत गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्न ढिलाइ भएको छ। राष्ट्रिय परीक्षा बोर्डले असार अन्तिम हप्ता नतिजा सार्वजनिक गर्ने बताए पनि साउन पहिलो हप्तासम्म नतिजा दिन नसकेको हो। माध्यमिक शिक्षा परीक्षा नियन्त्रक अर्जुन रायमाझीले साउन 10 गते भित्र नतिजा प्रकाशन गर्ने बताएका छन् र अहिले हामी विद्यार्थीको नतिजालाई फिनिसिङ गर्ने काम गरिरहेका छौँ। उनले भनेका छन्, बोर्डले 30 वैशाखको स्थानीय तह निर्वाचनमा शिक्षक र कर्मचारी व्यस्त हुँदा उत्तर पुस्तिका परीक्षणमा 10 दिन ढिला भएको समेत बताइएको छ। यद्यपि एसईको नतिजामा ढिलाइ भएको छ भने अब साउन 10 को भाखा तोकिएको छ। असार दोस्रो हप्तासम्म गण्डकी प्रदेशमा जम्मा 5 जना मात्रै कोरोनाका सक्रिय संक्रमित रहेका थिए। तर साउनको पहिलो हप्ता आइपुग्दा उक्त संख्या बढेर 158 पुगेको छ। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार थपिएका संक्रमित मध्ये 80% भन्दा बढी साउन यताका रहेका छन्। साउनको 2 गतेसम्म गण्डकी प्रदेशभर जम्मा 56 जना मात्रै कोरोनाका सक्रिय संक्रमित थिए भने तर एक हप्ता नबित्दै 3 गुणा भन्दा बढी संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 83 जनामा कोरोना संक्रमण परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयको तथ्याङ्क छ, जसमध्ये सबैभन्दा प्रभावित कास्की जिल्लाका रहेका छन्। यद्यपि गण्डकीमा हप्ता नबित्दै कोरोनाका तीव्र संक्रमित देखिएका छन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ संविधानको धारा 11 को 5 मा उल्लेख गरिएको छ। यसको अर्थ हो संविधानले आमाको नामबाट पनि नागरिकता जारी हुने ढोका खुला गरेको छ। संविधान जारी भएको 7 वर्षसम्म आमाको सार्वभौम सत्ता कार्यान्वयनमा आउन सकेन। मुख्य कारण भने संविधान कार्यान्वयन गर्ने गरी संघीय कानुन नै बनेन। तर शुक्रबार प्रतिनिधि सभाले आमाको नामबाट पनि नागरिकता विधेयक बनाउन सक्ने गरी विधेयक पारित गरेको छ। तर बुवाको पहिचान हुन नसकेको नेपाली नागरिकले आमाको नामबाट निशर्त नागरिकता पनि पाउने छैनन् भन्दै बताइएको छ।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्रै चल्ने सार्वजनिक सवारी साधनको भाडामा वृद्धि गरेको छ। साउन 2 गते मन्त्री घनश्याम दाहालले साउन 5 गतेदेखि लागू हुने गरी भाडा वृद्धिको निर्णय गरेको मन्त्रालयले जनाएको छ। भाडा वृद्धिपछि पनि काठमाडौँ उपत्यकामा सुरुको भाडा दर अर्थात् किलोमिटरसम्मको गाडी भाडा 20 रुपियाँ नै कायम रहेको छ भने त्यस्तै 10 किलोमिटरसम्मको भाडा भने 25 बाट बढेर 27, 15 किलोमिटरको भाडा 30 बाट बढेर 32, 20 किलोमिटरको भाडा 33 बाट बढेर 35, 20 किलोमिटर भन्दा माथिको भाडा 38 बाट 40 पुगेको छ। उपत्यका बाहिरका क्षेत्रमा भने यसअघिको भाडामा 8.39%ले भाडा वृद्धि गर्ने श्रम रोजगार तथा यातायात मन्त्रालयले बताएको छ। फिल्म पानी फोटो सम्भवतः मल्लिका महतको ट्रेन्ड सेटर फिल्म बन्न सक्छ। ट्रेलरबाट उनले प्राप्त गरेको प्रतिक्रिया हेर्दा लाग्छ उनीसँग यसपालि अवसर र चुनौती दुवै छन्। शुक्रबार हामीसँग संक्षिप्त कुराकानी गर्दै महतले यो फिल्म हाम्रो ड्रिम प्रोजेक्ट रहेको समेत बताएकी छन्। सानैदेखि अभिनयको रुचि मभित्र थियो, तर कहिले पनि हिरोइन बन्छु अभिनेत्री बन्छु भनेर सोचिन। महत भन्छिन् मलाई एक्टर बन्न मन छ, यो भन्दैमा मलाई मूलधारको फिल्महरू गर्न मन छैन भनेको होइन, राम्रै देखिन मन छैन होइन, मैले कलाकारलाई जहाँ प्रयोग गर्न सक्छु त्यहाँ चाहिँ म फाइन छु भन्दै उनले बताएकी छन्। र साथमा हिरोइन र अभिनेत्रीबीच विभेद गर्दिन भन्दै मल्लिका महतले भनेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापङले स्वास्थ्य बीमा निजी अस्पतालहरूलाई दिने वा नदिने विषयमा मन्त्री परिषदले निर्णय गर्ने बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा रोकिएको भन्दै सरकारको चौतर्फी विरोध भइरहँदा मन्त्री खापङले ती समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अघि बढाएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उनले अर्थ मन्त्रालयले आर्थिक आगामी वर्षको बजेटमा यो बीमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिने भन्ने व्यवस्था गरेको र त्यसलाई संसदले पनि पारित गरेकाले अहिले त्यसको सञ्चालनमा समस्या आएको पनि बताएका छन्। यानि कि स्वास्थ्य बीमा निजी अस्पतालमा दिने कि नदिने मन्त्री परिषदले निर्णय गर्छ भन्दै स्वास्थ्य मन्त्री खापङले बताउनु भएको छ। पछिल्लो केही वर्षलाई बिर्सने हो भने छोटो समयमा ठूलो फड्को मारेको नेपाली खेलमा क्रिकेट पर्छ। राष्ट्रिय टोलीले पठाएको सफलतासँगै सरकारले पनि बेला बेलामा नगद पुरस्कार प्रदान गर्ने गरेको छ भने युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गरेर क्रिकेटको पुरस्कारलाई संस्थागत मात्र गरेको छैन, रकममा उल्लेख्य वृद्धि गरेको छ। बिहिबार मन्त्री परिषदले पास गरेको कार्यविधि अनुसार 13 प्रकारका प्रतियोगितामा पदक तथा उपाधि जितेमा क्रिकेट खेलाडी र प्रशिक्षक मात्र होइन क्रिकेट संघले पनि नगद पुरस्कार पाउँछ भन्दै बताइएको छ। यानि कि क्रिकेटमा नगद पुरस्कारै पुरस्कार अहिले रहेको छ। विदेशी विनिमय सञ्चित र मूल्य वृद्धिलाई नीतिगत दर निर्धारणको आधार लिने बताइएको छ। शुक्रबार आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले यस्तो बताएका हुन् भने अर्थात् बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकबाट सापट्टि लिने रकम यी दुईमा आधारित भएर हुनेछ। वार्षिक लक्षित मूल्य वृद्धि दर भन्दा कम नहुने गरेर नीतिगत ब्याज दर तय गरिने उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074 पछि बनेको सरकारले गरेका सबै काम राष्ट्रहितको पक्षमा भएको दावी गरेका छन्। शुक्रबार एमाले नीति तथा अनुसन्धान प्रतिष्ठानले गरेका अन्तर्क्रियामा ओलीले जोसुकै जेसुकै गफ गरे पनि 2074 को निर्वाचनपछि बनेको आफ्नो नेतृत्वको सरकारले राष्ट्रको विकासको लागि धेरै काम गरेको दावी गरेका छन्। बहुदल आएपछि कांग्रेसले 21 वर्ष सरकारको नेतृत्व गर्दा जागिर मात्रै खाने काम गर्यो भन्दै उहाँले बताउनु भएको छ भने अरू केही पनि गरेन, नकारात्मक दिशामा लाग्ने काम गर्यो भन्दै केपी ओलीको भनाइ रहेको छ। बर्दियामा बुधबार राति एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बडैयाताल गाउँपालिका 5 फुलबारीमा 16 वर्षकी किशोरीमाथि बाँकेर बर्दियाको सीमा मान खोलामा हुँदै बडैयाताल स्थित दिदी घरमा जाँदै गर्दा बाटोमा बलात्कार भएको हो। बाँकीको बैजनाथ गाउँपालिका 8 मा बस्ने 30 वर्षीय राजेश मङ्गता र सोही ठाउँका 20 वर्षीय रोहित खटीले दिदीको घरसम्म पुर्याइदिने भन्दै पर्खिन लगाएको र रातिमा बलात्कार गरेको खुलेको भनी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी सूर्य प्रसाद सुवेदीले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका जनवर्गीय संगठनहरूले विभिन्न माग राख्दै संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, रोजगारीको सुनिश्चितता हुनुपर्ने उहाँहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।